Hello, Namaskar and good morning. I am Sampurna. Today I am with you, trainer and motivational speaker, Mr. Ashish Timal. Today I am going to ask you a financial question. So, I am going to ask you a question. Where are you going to be the best? Where are you going to be the best? I am going to ask you a question. Ashish Timal, sir. Right? Swagasa, sir. Thank you, sir. First of all, I am going to show you a म एकदमै खुसी लागेको छ हजुरले मलाई आज यो बिहानीको समयमा इन्भाइट गर्नु भएको लागि एकदमै धन्यवाद छ ओके सर सो अब सरलाई मेरो पहिलो प्रश्न सोधिहाल्न मन लाग्यो है भनिन्छ नि सर अब मानिसहरू अब अरू कुरा नगरौँ संसारको होइन नेपालकै कुरा गरौँ हामी अब नेपालमा कस्तो हुँदो रहेछ भने पैसा कमाउने तर कतिपय गरिब त कतिपय धनी र धनीहरू झन् धनी धन धनी हुने अनि गरिबहरू झन् गरिब हुनुको मुख्य र विशेष कारण चाहिँ के हुन सक्छ होला यहाँको विचारमा यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तै हामी संसारको धनी भनेर चिन्छौँ जस्तै आज हामी वारेन बफेटको नामले पनि चिन्छौँ उहाँले चाहिँ इन्भेस्टिङबाट चाहिँ एकदमै धनी हुनुभयो किन भन्दाखेरि हामी सोध्छौँ होला उहाँले पैसालाई चाहिँ इन्भेस्ट गर्नुभयो त्यो कम्पाउन्ड इफेक्टको कारणले गर्दाखेरि चाहिँ उहाँ धनी हुनुभयो तर वास्तविकता चाहिँ के होइन वास्तविकता के हो भन्दाखेरि चाहिँ उहाँले दिनमा चाहिँ 500 पेजेसहरू चाहिँ पढ्नुहुन्थ्यो त्यो कारणले गर्दाखेरि उहाँले लगानी पैसा मात्रै गर्नु भएन तर लगानी उहाँले आफैमा गर्नुभयो त्यो कारणले गर्दाखेरि आज धनी किन धनी हुन्छन् भन्दाखेरि किनकि धनी मान्छेको जुन सोच हुन्छ नि जसलाई अङ्ग्रेजीमा थिङ्किङ भनिन्छ जसलाई माइन्डसेट भनिन्छ त्यो माइन्डसेट भिन्नै किसिमको हुन्छ जसलाई रिच माइन्डसेट भनेर पनि भनिन्छ अनि एउटा गरिब मान्छेको सोच गरिब किसिमको हुन्छ त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जुन सोच एउटा थिङ्किङ छ त्यसले तपाईँको डिटरमाइन गर्छ कि तपाईँ धनी बन्यो कि तपाईँ गरिब बन्यो अनि एउटा अङ्ग्रेजीमा एउटा भनाइ पनि छ यो एटिट्युड डिटरमाइन्स दि ल्याटिट्युड अफ युर लाइफ यसको अर्थ यो हो कि तपाईँको सोचले तपाईँको जिन्दगीको उतार चढाव यानि कि तपाईँ जिन्दगीमा माथि जानुहुन्छ कि तल आउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँको सोचले डिटरमाइन गर्छ अनि यो प्रश्नको जवाफमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सोच नै हो तपाईँलाई धनी बनाउने र मित्रहरू यहाँले पक्कै पनि जानिसक्नु भएको छ वास्तवमा किन चाहिँ मानिसहरू धनीहरू झन् धनी र गरिबहरू झन् गरिब हुन्छन् है त र यसै गरी म अब दोस्रो प्रश्नमा लाग्न चाहन्छु है र प्रश्न रहेको छ धनी कसरी बन्न सकिन्छ धन्यवाद सर हजुरलाई प्रश्नको लागि धनी कसरी बन्न सकिन्छ त हामी सोध्छौँ कि धनी भनेको चाहिँ जोसँग धेरै पैसा छ जोसँग धेरै सम्पत्ति छ त्यसलाई हामी धनी भन्छौँ तर वास्तवमा धनी भनेको त्यो होइन किनभने मैले के देखेको छु भन्दाखेरि संसारमा धेरैजना मान्छे छन् धेरैजना अरबपतिहरू छन् झन् करोडपतिहरू छन् तर ती मान्छेहरू वास्तवमा डिप्रेसनको कारणले गर्दा शिकार भएर सुसाइड गर्ने अवस्थाहरू छ धेरै छ त्यो कारणले गर्दाखेरि धनी तपाईँको पैसाले मात्र होइन तपाईँको सोचले मात्र गर्छ त्यो सोचले तपाईँको डिटरमाइन गर्छ तपाईँ धनी हो कि गए अनि म यो सोचलाई यो माइन्डसेटलाई किन जोड दिइरहेको छु भन्दाखेरि चाहिँ आज जति पनि सफल व्यक्ति भएका छन् इतिहासमा हामी इतिहासको पानालाई पल्टाएर हेर्छौँ भने ती मान्छेहरूको जीवनीलाई हामी पढ्छौँ भने हामीले के थाहा पाउँछौँ भन्दाखेरि ती मान्छेहरूको सोच नै धनी थियो ती मान्छेले सोच नै गर्थ्यो कि किनभने ती मान्छेलाई थाहा थियो कि म धनी बन्छु आइएम गोइङ टु बी रिच इन माई लाइफ त्यो किसिमको ती मानिसहरूसँग माइन्डसेट थियो सोच थियो त्यो कारणले गर्दाखेरि ती मानिसहरू धनी भयो अनि गरिब मान्छेको सोच के हुन्छ गरिब सोच हुन्छ त्यो कारणले गर्दाखेरि गरिब गरिबै भयो थ्याङ्क यू सर फर दिस क्वेसन ठिक छ सर बहुत गजबको एन्सर यहाँले दिनुभएको छ है प्रश्न नम्बर दुईको पनि र यसै गरी म अब सरलाई तेस्रो प्रश्न सोध्न चाहन्छु पैसालाई कसरी मेन्टेन गर्न सकिन्छ पैसालाई कसरी मेन्टेन गर्न सकिन्छ सबैको प्रश्न हो यो सबैको क्वेसन पनि हो वास्तवमा हो पनि पैसालाई मेन्टेन गर्नुभन्दा पनि यो दुईवटा कुरा आउँछ होइन तपाईँको अर्निङ एउटा सेभिङ तपाईँ को फोकस अर्निङमा छ कि सेभिङमा छ वास्तवमा तपाईँले एउटा पोइन्टसम्म हाम्रो खर्च एउटा लेभलसम्म मेन्टेन हुन सक्नुहुन्छ तर यदि तपाईँले धनी बन्न चाहनुहुन्छ भने तपाईँको अर्निङमा पनि तपाईँले फोकस गर्नुपर्ने हुन्छ
अनि यदि तपाईँले महिनाको 10 करोड कमाउनुहुन्छ, मानौँ तपाईँले महिनामा 10 करोड कमाउनुहुन्छ भने पनि तपाईँ महिना 10 करोड खर्च गर्नुहुन्छ भने तपाईँ धनी होइन, तपाईँ गरिब हो। त्यो कारणले गर्दाखेरि यदि तपाईँ महिनाको 10 करोड कमाउनुहुन्छ तर तपाईँको महिनाको एक्सपेन्सेसहरू जुन खर्चहरू छ त्यो चाहिँ 1 लाख छ भने तपाईँ धनी हो। त्यो कारणले गर्दाखेरि पैसालाई मेन्टेनको अर्थ के हो भन्दाखेरि तपाईँले अर्निङमा फोकस गर्नुहोस्। अब अर्निङ कसरी गर्ने त भन्ने कुरा चाहिँ डिफ्रेन्ट तरिकाको छ, अनि हामी फलो गर्नेछौँ त्यसमा। हुन्छ, थ्याङ्क यू सर फर दिस क्वेसन। ओके सर, आशिष सरले वास्तवमा निकै गजबको कुराहरू गर्नुभएको छ है मित्रहरू। वास्तवमा हो पनि, अब तपाईँ हामी के गर्छौँ भने पैसा कमायो सबै कुरा त्यही हो, ए पैसा छ भने खर्च गरौँ, खर्च गर्ने होइन नि। जस्तै मानौँ तपाईँको तलब महिनाको 50,000 छ भने 10,000 आफूले खर्च गर्ने हो, 40,000 त्यही पैसा लगानीमा लगाएर अझै पैसा बनाउने हो। तर हामीमा अहिलेसम्म यो मेन्टालिटी अलिकति डेभलप भएको छैन जस्तो मलाई लाग्छ, होइन। र विश्वास गरौँ, अब मित्रहरूले यो भिडियो हेरेपछि पक्कै पनि धेरै कुरा सिक्नुहुनेछ र आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ, है त। ल सो अब यसै गरी अब यहाँले एउटा अन्तिम प्रश्न सोधौँ है त। प्रश्न के रहेको छ सर भन्दाखेरि, आशिष सर, लगानी चाहिँ कहाँ गर्दा उचित होला, आफूमा या सेयर मार्केट या अरू सङ्घ संस्थाहरूमा? थ्याङ्क यू सर फर दिस वन्डरफुल क्वेसन। एकदमै खुसी लाग्छ यो प्रश्नको जवाफ, एकदमै धन छ, एकदम सिम्पल पनि छ। यदि तपाईँले यो प्रश्नको जवाफ चाहिँ बुझ्नुभयो भने तपाईँको जीवन चाहिँ पक्कै पनि परिवर्तन हुन्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी प्रायः जसो लगानी चाहिँ सेयर मार्केटमा गर्छौँ। जस्तै कुनै पनि नेपालमा सेयर मार्केटको कुनै सेयर खोल्यो भने हामी त्यसमा आइपिओ गर्छौँ, लगानी गर्छौँ, सेकेन्डरी मार्केटतिर लगानी गर्छौँ, किताब किन्छौँ, एआर गर्छौँ, त्यो गर्छौँ। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भनाइ छ, तर भनाइ मात्रै होइन, त्यो वास्तविकता पनि छ। सेल्फ इन्भेस्टमेन्ट इज द बेस्ट इन्भेस्टमेन्ट यु विल एभर मेक। यानि कि यसको अर्थ यो हो कि जब तपाईँले आफूमा लगानी गर्नुहुन्छ त्यो लगानी चाहिँ तपाईँले गर्नुभएको सेयर मार्केटभन्दा पनि 1000 गुणा रिटर्न चाहिँ त्यसले दिनेवाला छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले लगानी सेयर मार्केटमा गर्नुहोस्, तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले आफ्नो दिमाग, आफ्नो सोचमा, आफ्नो माइन्डमा यदि गर्नुभयो भने तपाईँको जिन्दगी परिवर्तन हुन्छ त हुन्छ नै, अनि तपाईँको लाइफ पनि एउटा मिनिङफुल अनि बेटर हुने वाला छ। थ्याङ्क यू सर फर दिस क्वेसन। ओके सो मित्रहरू, वास्तवमा हो पनि यहाँहरूले बुझिहाल्नुभयो होइन, अब लगानी भनेको वास्तवमा आफूमा गर्ने हो नि त। तपाईँ हामी के गर्छौँ भने 5,000 छ भन्दैमा यो किन्ने त्यो किन्ने, यो ठाउँ जाने त्यो ठाउँ जाने, ती काम त पछि पनि गर्न सकिन्छ है। अन्त तिनीहरूलाई मेन्टेन गर्न सक्यो बेलैमा, अब आफूले इन्भेस्ट गर्यो भने जति आफूलाई निहाल्यो, जति आफूले आफैलाई अनुसन्धान गर्यो, त्यति त आफू उत्कृष्ट बन्ने हो नि त, होइन सर? वास्तवमा भन्नुपर्दाखेरि मलाई त्यही लाग्छ। र मित्रहरू, कुरा गर्ने क्रम जारी नै थियो है, अन्तिममा अब म यहाँहरूलाई एउटा सानो भनाइ राख्न चाहन्छु है। मैले कता सुनेको थिएँ के भन्दो रहेछ भने, जीवनमा केही गर्नको लागि पैसा होइन, मनमा एउटा जोस र जागर चाहिन्छ। सामानहरू पनि तपाईँको सबै जुट्ने छन्, बस आफूमा चाहिँ म केही गर्छु है भन्ने एउटा भित्रबाट हुन्छ नि पागलपन चाहिन्छ अरे क्या। सो आउनुहोस् मित्रहरू, अब तपाईँ हामी हातेमाला गरेर अघि बढौँ, यहाँहरूको सबैको जीवन राम्रो रहोस्, सुखद रहोस्। र यति भन्दै आजको कार्यक्रमलाई पनि म यहीँ अन्त्य गर्न चाहन्छु। आशिष सर, यहाँलाई कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर, मैले पनि धेरै कुरा सिक्न पाएँ हजुरबाट, एन्ड यो कार्यक्रममा हजुरमा लर्न भएकोमा एकदमै म खुसी छु। थ्याङ्क यू सर। र मित्रहरू, यदि यहाँहरू यस्तै खालको अरू पनि भिडियो चाहनुहुन्छ है, अर्निङ सम्बन्धी यो फाइनेन्सियल कुराहरू, सल्लाह र सुझाव त चाहिने तपाईँ हामीलाई, गर्न त सबै कुरा गर्न सकिन्छ तर सल्लाहको कमीले गर्दा हामीले होइन कहिलेकाहीँ केही नगर्न सकिन्छ, त्यस्तो अवस्था हुन्छ, मैले देखेको छु। सो सल्लाह चाहिने, सुझाव चाहिने छ भने कृपया कमेन्ट गर्नुहोला है, यहाँहरूको कमेन्ट पढेर हामी अर्को भिडियो पनि ल्याउन प्रयास गर्नेछौँ। यति भन्दै अब हामी यहाँ छुट्टिन चाहन्छौँ, धन्यवाद।